नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँके लगायत देशभर सरकार विरुद्ध कांग्रेसको विरोध प्रदर्शन। बाँकेमा सोमबार 20 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज। नेपालमा सोमबार थप 821 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 249,244। केपी शर्मा ओली सरकार इतिहासकै भ्रष्ट भएको कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। र गौतम बुद्ध कप प्रतियोगिता लिग चरणको अन्तिम खेलमा राप्तीद्वारा नारायणी एक विकेटले पराजित। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाली कांग्रेस बाँकेले सोमबार नेपालगंजमा सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यक्रम अनुसार बाँकेमा पनि विरोध प्रदर्शन गरिएको हो। सोमबार दिउँसो नेपाली कांग्रेस बाँकेको पार्टी कार्यालयबाट सुरु भएको विरोध प्रदर्शन बीपी चौक, धम्बोजी, गरबाई टोल, सदर लाइन लगायतको नगरको परिक्रमापछि जिल्ला प्रशासन कार्यालय बाँकेको अगाडि पुगेर सभामा परिणत भएको थियो। जिल्लाका 8 पालिकाबाट नेपालगंज केन्द्रित भएका नेता कार्यकर्ताहरूले केपी ओली नेतृत्वको सरकार विरूद्ध चरको नाराबाजी गरेका थिए। कंग्रेस जिल्ला सभापति किरण कोइरालाको नेतृत्वमा गरिएको विरोध प्रदर्शनमा हजारौं कार्यकर्ता सहभागी भएको कंग्रेसले दावी गरेको छ। कार्यक्रममा संघीय सांसद सर्वतारा खानम, प्रदेश सांसद सुरेन्द्र हमाल, याकुब अन्सारी, पूर्व सांसद बादशाह कुर्मी, कृष्ण सिंह परियार, महाधिवेशन प्रतिनिधि लक्ष्मीनारायण शाह, तरूण दल बाँकेका अध्यक्ष वीरेन्द्र बहादुर शाह, कांग्रेस क्षेत्र नम्बर 2 क्षेत्रीय सभापति रमेश कुमार गुप्ता, बाँके कांग्रेसका पूर्व अध्यक्षहरू, महासमिति सदस्यहरू लगायत भातृ तथा शुभेच्छुक संघ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले सरकारले भ्रष्टाचार, कुशासन र अधिनायकवादी आकांक्षामा आफूलाई केन्द्रित गर्दै लगेको आरोप लगाएका थिए। बाँकेमा सोमबार 20 जना कोरोना संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 3,984 पुगेको जिल्ला कोविड 19 संकट व्यवस्थापन केन्द्र बाँकेका कोरोना फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। ओलीका अनुसार डिस्चार्ज हुनेमा 15 पुरुष र 5 महिला रहेका छन्। उनीहरूलाई गत मंगसिर 19 गते कोरोना संक्रमण देखिएपछि बाँकेका विभिन्न आइसोलेसनमा उपचारको लागि राखिएको थियो। आइसोलेसनमा अहिले 138 रहेका छन्। त्यस्तै बाँकेमा हालसम्म 4,163 जनामा कोरोना पुष्टि भएको छ भने अहिलेसम्म बाँकेका 15 महिला र 26 पुरुष गरी 41 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। बाँकेमा सोमबार 8 जना कोरोना संक्रमितहरू थपिएका छन्। जिल्लाका 2 प्रयोगशालामा गरिएको परीक्षणमा 8 जनामा संक्रमण पुष्टि भएको जिल्ला कोविड 19 संकट व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। यो सँगै बाँकेमा कोरोना संक्रमित हुनेको संख्या 4,163 पुगेको जिल्ला कोविड 19 संकट व्यवस्थापन केन्द्र बाँकेद्वारा जारी विवरणमा उल्लेख गरिएको छ। यसैबीच बाँकेमा कोरोना संक्रमणबाट उपचारमा रहेका कञ्चनपुरका एक पुरुषको मृत्यु भएको छ। भेरी अस्पताल नेपालगंजमा उपचार गराइरहेका कञ्चनपुरका भीमदत्त नगर नगरपालिका वडा नम्बर 15 गोबरियाका 54 वर्षीय पुरुषको गए राति 12:30 मृत्यु भएको जिल्ला कोविड 19 संकट व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। स्वास्थ्यमा समस्या आएपछि सेती अस्पताल धनगढ़ीमा भर्ना भई पीसीआर परीक्षण गराउनुभएका उहाँको कोरोना रिपोर्ट नेगेटिभ आएको थियो। तर स्वास्थ्यमा सुधार नआएपछि भेन्टिलेटर सहित भेरी अस्पताल नेपालगंज ल्याइएका उनको मंगसिर 22 गते पुनः पीसीआर परीक्षण गरिएको थियो। त्यसै दिन उहाँमा कोरोना पुष्टि भएको थियो। उहाँको मृत्युसँगै बाँकेमा बाहिरी जिल्लाबाट उपचारका लागि आएका 69 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा सोमबार थप 821 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 249,024 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 1716 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 842 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 236,573 जना निको भएका छन्। नेपालमा हाल 10,955 जना आइसोलेसनमा रहेका छन् भने हालसम्म 18,36,464 पीसीआर परीक्षण गरिएको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले देशभर सरकार विरूद्ध विरोध प्रदर्शन गरेको छ। आफ्ना पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि दुर्व्यवहार, भ्रष्टाचार र कोरोना नियन्त्रणमा सरकारको लापरवाहीको विरोधमा कांग्रेसले सरकार विरूद्ध सोमबार 77 जिल्लामा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले सरकार विरूद्ध नारा लगाएका थिए। देशका विभिन्न स्थानमा गरिएको प्रदर्शनका कांग्रेसका केन्द्रीय नेताहरूले सम्बोधन गरेका थिए। शुरूदेखि नै सरकारप्रति नरम नीति लिएको कंग्रेस वरिष्ठ नेता पौडेलमाथि तनहुमा भएको धरपकडपछि चिडिएको हो। कंग्रेसले जिम्मेवार प्रतिपक्षीको भूमिका निर्वाह गर्दै आएकोमा सरकारले त्यसलाई कमजोरीको रूपमा लिएको दावी गर्दै अब संसद र सड़कबाट सशक्त ढंगले अगाडि बढ़ने कंग्रेसले जनाएको छ। सरकारले भ्रष्टाचार, कुशासन र अधिनायकवादी आकांक्षामा आफूलाई केन्द्रित गर्दै लगेको कांग्रेसको आरोप छ। सरकारको कार्यशैली र व्यवहारका कारण आम नागरिकमा सरकारप्रति व्यापक वितृष्णा फैलिएको दावी कांग्रेसले गरेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केपी ओली सरकारको नेतृत्वमा रहेको सरकार अहिलेसम्मकै भ्रष्ट सरकार भएको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँको शान्ति वाटिकामा गरेको प्रदर्शनमा पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्नकै लागि सबै निकाय प्रधानमन्त्री कार्यालय अन्तर्गत केन्द्रीकृत गरेको आरोप लगाउनुभयो। नेता पौडेलले अब कुनै पनि तानाशाही र सर्वसत्तावाद विरूद्ध झुर्मुराएको बताउनुभयो। नेता पौडेलले अब कांग्रेस कुनै पनि तानाशाही र सर्वसत्तावाद विरूद्ध झुर्मुराएको बताउनुभयो। नेपाली जनता जागरणको अवस्थामा पुगेको भन्दै उहाँले अब कम्युनिष्ट शासन समाप्त हुने धारणा पनि राख्नुभयो। गोकर्ण यति व्हाइट बडीदेखि ओम्नीसम्मका भ्रष्टाचारका कुरा आएको भन्दै उहाँले कम्युनिष्ट पार्टीका बहुमत नेताले यो सरकार भ्रष्टाचारी भनिसकेको पनि जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचार, असुरक्षा, पक्षपात बढेको भन्दै राज्यलाई कम्युनिष्टीकरण गर्ने दुस्साहस भइरहेको पनि आरोप लगाउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संघीय गणतन्त्रको अभ्यासलाई मजबुत बनाउँदै अघि बढ्नुपर्ने आवश्यकता रहेकोमा जोड़ दिनुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 63 वार्षिक उत्सव तथा राष्ट्रिय कविता महोत्सव 2077 को सोमबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री भट्टराईले नेपालको संघीय गणतन्त्रको अभ्यास पुरानो नभए पनि नेपालीहरू परिपक्व देखिएको भन्दै यसलाई मजबूत बनाउँदै अघि बढ्नुपर्ने आवश्यकता रहेकोमा जोड़ दिनुभएको हो। अहिले सड़कमा विभिन्न किसिमका आवाज उठेको र सरकारले यसलाई सकारात्मक रूपमा लिने भन्दै उहाँले नेपाल अब पुरानो व्यवस्थामा फर्कन नसक्ने स्पष्ट पार्नुभयो। नेपालको संविधानकै कारण स्वतन्त्र रूपमा नागरिकहरूले आफ्नो आवाज खुला रूपमा राख्न सकेको उहाँको भनाइ छ। त्यस्तै मन्त्री भट्टराईले साहित्य र कलाको माध्यमबाट देशको एकतालाई मजबूत बनाउन सकिने धारणा पनि राख्नुभयो। प्रज्ञा प्रतिष्ठानको वार्षिक उत्सवको अवसरमा विभिन्न व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो। प्रतिष्ठानले हरेक वर्ष वार्षिक उत्सवको अवसरमा राष्ट्रिय कविता महोत्सव गर्दै आएको छ। लामो समयसम्म आफूले पाउनुपर्ने बेकोविता रकम नपाएको भन्दै उखु किसानहरूले सोमबार पनि प्रदर्शन गरेका छन्। सोमबार माइतीघरमा प्रदर्शनमा उत्रिएका उनीहरूले आफूहरूको माग पूरा नभए सिंहदरबार घेर्ने चेतावनी पनि दिएका छन्। चिनी मिल सञ्चालकबाट बोकेउता रकम उठाइदिन सरकारले गरेको बाचा पूरा नभएको भन्दै सर्लाहीका उखु किसानले आइतबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन शुरू गरेका हुन्। उनीहरूले गत वर्षको पुष 16 गते सरकारसँग भएको 5 बुँदे सम्झौता कार्यान्वयन गर्न माग गरेका छन्। सरकारले किसानसँग गरेको पटक पटकको बाचा अनुसार मंगसिर 26 गतेसम्म किसानले बोकेउता प्राप्त गर्नुपर्ने भए पनि एक वर्षको अवधिमा कुनै प्रगति नभएको उखु किसान संघर्ष समितिले जनाएको छ। उखु किसानको आन्दोलनमा विवेकशील साझाले पनि समर्थन जनाएको छ। यसैबीच सर्लाहीका चिनी मिल सञ्चालकहरूले काठमाडौँको माइतीघरमा धरनामा बसेकाहरू उखु किसान नभएर बिचौलिया मात्र भएको आरोप लगाएका छन्। सोमबार उद्योग मन्त्रालयसँगको छलफलका क्रममा उनीहरूले उखु किसानको नाममा आउने भाउचर किन्ने बिचौलियाहरू नै धरनामा बसेको भन्दै अनुसन्धान गर्न
आग्रह गरेका थिए। उनीहरूले वास्तविक किसानहरूलाई बिचौलियाले मर्कामा पारेको र धरनामा बसेकाहरूको अनुसन्धान गर्न आग्रह गरेको उद्योग मन्त्री लेखराज भट्टले जानकारी दिनुभयो। हामी समाचारको अन्ततिर छौँ, अब खेल समाचार। गौतम बुद्ध कप प्रतियोगितामा लिग चरणको अन्तिम खेलमा राप्तीले नारायणीलाई पराजित गरेको छ। करण केसीको कप्तानीमा रहेको नारायणी र विनोद भण्डारीको कप्तानीमा रहेको राप्ती बीच भएको खेलमा राप्तीले एक विकेटले जित निकालेको हो। पराजित भए पनि नारायणीले उपाधिको लागि मंगलबार राप्तीसँग प्रतिस्पर्धा गर्नेछ। टस जितेर ब्याटिङमा उत्रिएको नारायणीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 138 रन बनाएको थियो। नारायणीका लागि किशोर महतोले अभिजित 36 रन बनाउँदा करण केसीले 32 रनको योगदान दिनुभएको थियो। त्यस्तै सुसन भारीले 18, रित पाण्डेले 13 र ईशान पाण्डेले 10 रनको योगदान दिनुभयो। राप्तीका लागि सूर्य तामाङ र अविनाश बोहराले सर्वाधिक 2-2 विकेट लिँदा जितेन्द्र मुखिया, कमल सिंह र भुवन कार्कीले समान 1-1 विकेट लिनुभएको थियो। जोआफी ब्याटिङमा उत्रिएको राप्तीले एक बल बाँकी छँदा 9 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। राप्तीका लागि कुशल भुर्तेलले सर्वाधिक 65 रन बनाउँदा कमल सिंह 24 रनमा अभिजित रहनुभयो। त्यस्तै आसिफ शेखले 14 र सुमित महर्जनले 12 रन बनाउनु भएको थियो। नारायणीका लागि करण केसीले 3 विकेट लिँदा किशोर महतो र सुसन भारीले समान 2-2 विकेट लिनुभएको थियो। त्यस्तै दिपेश श्रेष्ठ र शाहब आलमले 1-1 विकेट लिन सफल हुनुभयो। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँके लगायत देशभर सरकार विरुद्ध कांग्रेसको विरोध प्रदर्शन। बाँकेमा सोमबार 20 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज। नेपालमा सोमबार थप 821 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 249,244। केपी शर्मा ओली सरकार इतिहासकै भ्रष्ट भएको कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। र गौतम बुद्ध कप प्रतियोगिता लिग चरणको अन्तिम खेलमा राप्तीद्वारा नारायणी एक विकेटले पराजित। हवस् त, बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।